What is the major component of honey? 2076 सालमा खरिदारलाई सोधेको क्वेशन हो। 2075 मा खरिदारलाई सोधेको क्वेशन हो। खरिदारलाई ममा सबैभन्दा बढी क्वेशन एकचोटि रिपिट गर्दिनु। What is the major components of honey? ममा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? फ्रुक्टोज हो कि के छ सर? 38.2। गुड थ्यांक यू नवीन थ्यांक यू हो। ग्लुकोज, फ्रुक्टोज अनि सुक्रोज र माल्टोज मध्ये फ्रुक्टोज है त। फ्रुक्टोज गुड। फ्रुक्टोज पाइन्छ। ठीक छ ठीक छ। नेक्स्ट क्वेशन, मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? Which continent is the known as home of man? नॉर्थ अमेरिका, साउथ अमेरिका, एसिया र अस्ट्रेलिया मध्ये कुन हो? मैन हो एसिया। एसिया। यो म्यान होम अफ म्यान भनेर कुनलाई चिन्छ भन्दा एसियालाई चिनिन्छ है त। एसियालाई चिनिन्छ। लोक सेवा आयोगको लोगो तयार गर्ने व्यक्ति को हुन्? लोक सेवा आयोगको लोगो तयार गर्ने व्यक्ति को हुन्? उद्धव रिमाल। है त। रिमाल त उसको पो होला त। उद्धव त के अरे यो के भन्छन्? माधव रेग्मी हो सर। पर्यटनको माधव रेग्मी। गुड माधव रेग्मी। माधव रेग्मीले लोक सेवा आयोगको लोगो डिजाइन गरेका हुन्। उद्धव त उसको है। फेरि उद्धव रिमाल भन्छ। उद्धव कहीँ उद्धव रिमाल भेटिन्छ, कहीँ उद्धव नेपाल भन्ने भेटिन्छ है। बुक अनुसार फरक फरक छ। त उद्धव नेपाल भन्ने मान्छे हुन्। तिनले चाहिँ के अरे यो पर्यटनको छ नि 2020 को नेपाल पर्यटन वर्ष 2020 को लोगो डिजाइन गरेको है। ल ओके। ल मानगृह कसले निर्माण गरेका हुन्? मानगृह मानदेव। सिंहदरबार कसले निर्माण गरेका हुन्? सिंहदरबार चन्द्र शमशेर। गुड चन्द्र शमशेर। धरहरा कसले निर्माण गरेका हुन्? धरहरा भीमसेन थापा। धरहरा। अनि घण्टाघर कसले निर्माण गरेका हुन्? घण्टाघर गुड वीर शमशेर है। यो म्याच द फलोइङको हो। वीर शमशेर। ल सार्क सचिवालयको कुल खर्चको कति प्रतिशत नेपालले बेहोर्छ? 10.72 हो 10.72 तीनटा हैन? नेपाल अनि बंगलादेश श्रीलंका अनि दुईटा 5-5 अनि एउटा धेरै इन्डिया अनि त्यसपछि पाकिस्तान। थ्यांक यू। गुप्तेश्वर महादेवको गुफा कहाँ रहेको छ? पोखरा। गुप्तेश्वर पोखरा हो सर। गुफा होला उसको पोखरामा हो सर। हैन महेन्द्र गुफा हो। हैन सर गुप्तेश्वर महादेव पनि पोखरामै हो सर। गुप्तेश्वर पनि अप्सन ओके। अप्सन पर्वत, तनहु, दाङ र गोर्खा। कास्कीमा हुनुपर्ने हो सर। गुप्तेश्वर महादेव त्यहाँ डेभिड फल्स नजिक नै हो के सर? गुप्तेश्वर मन्दिर होला सर। हैन त त्यहाँ त महेन्द्र गुफा हो त हैन? हैन गुप्तेश्वर गुफा नै हो के सर? हो ल तो चाहिँ गुप्तेश्वर महादेव गुफा नै हो के सर? पोखरा अप्सन छैन हैन? कास्की हैन? सर चन्द्रपुरमा होला। ल हैन पोखरा कास्की अप्सन छैन। पर्वतमा नि छ त्यो मन्दिर भनेर सर पर्वतमा। ओके ओके ओके। पर्वत यो गुप्तेश्वर महादेवको गुफा चाहिँ कहाँ छ भन्दा पर्वतमा छ है। पर्वत सदरमुकाममै छ क्या। बाटामा जाँदा बित्तिकै देखिन्छ। उता उता तिमी धौलागिरी जाने छ नि के अरे बाग्लुङ जाने बाटैमा छ है। नामै लेखेको छ। नामै लेखेको छ। ल ओके। अर्को इन्टरपोलको प्रधान कार्यालय कहाँ छ? इन्टरपोल फ्रान्स लियोन फ्रान्स हो। इन्टरपोलको प्रधान कार्यालय। ल अब यहाँ सुन है। यसले क्वेशनमा लोकसेवाै क्वेशन हो यो ओरिजिनल। इन्टरपोलको प्रधान कार्यालय कहाँ छ भन्दा यसले लियोन छैन यहाँ। भियना, जेनेभा, लन्डन र ओस्लो छ। जेनेभा छ सर पहिला। गुड पहिलो जेनेभा। यहाँ समय अनुसार चल्ने हो नि त। अहिले पो लियोन हो त। पहिला त जेनेभा हो नि त। जेनेभा है जेनेभामा छ। ल ओके। अर्को नेक्स्ट अफ्रिका महादेशको सबैभन्दा ठुलो नदी? नाइल। अफ्रिका महादेशको सबैभन्दा ठुलो नदी नाइल है। अनि इराकको राजधानी?
बगदाद इराकको राजधानी बगदाद त्रिपोली हो सर त्रिपोली त लिबियाको बगदाद होला इराकको बगदाद लिबियाको त्रिपोली ल ओके अनि त्यसपछि अर्को अन्टार्कटिकालाई के नामले चिनिन्छ अर्को के उपनामले चिनिन्छ अन्टार्कटिकालाई ओसन अफ आइस आई के भन न आइस अप्सन के छ सर अप्सन अनुसार हिमचादर सर हिमचादर हो हिमचादर आइस आइसिट सीट गुड अनि उत्तर अमेरिकालाई के उपनामले चिनिन्छ नयाँ संसार न्यू वर्ल्ड न्यू कन्ट्री अफ द न्यू वर्ल्ड गुड न्यू वर्ल्डको उपनामले चिनिन्छ थ्यांक यू न्यू वर्ल्डको उपनामले चिनिन्छ विश्वमा सबैभन्दा बढी विप्रेसन रेमिटेन्स भित्राउने राष्ट्र कुन हो इन्डिया भारत पैसाको हिसाबले संसारमा सबैभन्दा बेसी रेमिटेन्स भित्राउने देश भारत हो है विश्वमा सबैभन्दा बेसी रेमिटेन्स भित्राउने अनि मेची नदी छ नि हाम्रो मेची नदीको उद्गम स्थल कहाँ हो यो नदीको कण्ठमा हो है तिमीहरू पनि आफू पनि अरु क्वेशन पनि लालीखर्क मेची नदीको उद्गम स्थल कहाँ हो लालीखर्क लालीखर्क कहाँ पर्छ अरू साँच्ची हो सर लालीखर्क हैन नि त मेची नदी भनेको त झापातिरको नदी हो है लालीखर्क इलाम जिल्लामा पर्छ है त लालीखर्क इलाम विश्वको सबैभन्दा पुरानो खेल कुन हो पोलो विश्वको सबैभन्दा पुरानो खेल पोलो पोलो ठीक छ अब एउटा लेभल 2 क्वेशन छ लेभल 2 क्वेशन ध्यान दिएर सुन क्वेशन लेभल 2 भए पनि सिम्पल छ तलको भनाइ अध्ययन गरी सही जवाफ छान्नुहोस् हामीलाई पनि दुईटा अति आउँछ तलको भनाइ अध्ययन गरी सही जवाफ छान्नुहोस् निकोसिया सिरियाको राजधानी हो एउटा ए मा र बी मा लेसोथो एउटा भूपरिवेष्टित राष्ट्र हो ल अब तलका मध्ये ए र बी दुवै ठीक हुन रे ए र बी दुवै बेठिक दुवै बेठिक हो ए ठीक बी बेठिक बी ठीक ए बेठिक बी ठीक ए बेठिक यस बी ठीक ए बेठिक किनभने लेसेदो भन्ने राष्ट्र एउटा भूपरिवेष्टित राष्ट्र हो 48 वटा राष्ट्र मध्ये लेसेदो पनि पर्छ हैन लेसेदो पनि पर्छ तर निकोसिया सिरियाको राजधानी हैन निकोसिया भनेको साइप्रसको राजधानी हो निकोसिया भनेको साइप्रसको राजधानी सिरियाको राजधानी चाहिँ दमास्कस सिटी हो दमास्कस सिटी यो दमास्कस सिटी हो अहिले त्यहाँका राष्ट्रपति को छन् अरे दमास्कसका सिरियाका अल बसाद अल है अल बसाद अल भन्ने मान्छे छन् ल नेक्स्ट क्वेशन अमुर नदी कुन दुई देशको सिमानाको नदी हो अमुर नदी भारत र पाकिस्तानको हो कि भारत र चाइनाको बंगलादेश र म्यानमारको हो कि अफगानिस्तान र पाकिस्तानको हो कि रसिया र चीनको कुन चाहिँ भन्नु सर अमुर अमुर भनेको सर यान चाहिँ अमुर चाहिँ हो इन्डिया र चाइना ओके यहाँ नि अप्सन उले झुकेर छ बुझ्यौ नि यहाँ चाहिँ खासमा चीन र मंगोलिया हुनु पर्थ्यो यहाँ चाहिँ त चाइना होला हैन चीन र मंगोलिया हुनु पर्थ्यो अमुर नदी यहाँ अप्सन तर उले त्यहाँ चाहिँ कसरी झुक्यायो भने थोरै छोको छ रसियालाई पनि अमुर नदीले है त्यो कारणले अब आन्सर यहाँ अप्सन डी रसिया र चीन आन्सर है अमुर नदी कुन दुई देशको सिमानाको नदी हो भन्दा अमुर नदीले रसिया र चीन बीचको पनि सिमाना जोडेको छ किनभने विश्वमा सबैभन्दा बेसी देशसँग सीमा जोडेको देश त चीन हो नि त 13 वटा हो हैन भन त हजुर हो त्यो 13 मध्ये मंगोलिया पनि पर्छ तर उले तर सिम्पली दिएको भए मंगोलिया आन्सर सही हुन्थ्यो उले मंगोलिया दिएन मंगोलिया नजिक अलिक चलाकी गर्दाखेरि उले के गर्यो भन्दा रसिया र चीन है रसिया र चीन आन्सर ल अर्को क्वेशन कुन निकायले देशको विकासको लागि विशेष अधिकार क्षेत्र एसडीआर स्पेशल ड्रइङ रेट भन्छ यसलाई स्पेशल ड्रइङ राइटको अधिकार उपलब्ध गराउँछ एसडीआर मुद्रा उपलब्ध गराउने कुन कम्पनी हो त्यति भन न एसडीआर मुद्रा उपलब्ध गराउने संयुक्त राष्ट्र संघको कुन चाहिँ एजेन्सी हो सजिलो गरी सोधेको थिएँ यो उले यहाँ झुक्याइरहेको क्वेशन चाहिँ तर भन्न खोजेको एसडीआर स्पेशल ड्रइङ
राइटको अधिकार अथवा त्यो मुद्रा निष्कासन गर्ने अथवा प्रयोग गर्ने संयुक्त राष्ट्रको स्पेशलिस्ट एजेन्सी कुन हो? IMF IMF इन्टरनेशनल मोनेटरी फन्ड। अनि रेनेम्बी कसको अरे? रेनेम्बी कसको अरे? रेनेम्बी रेनेम्बी कसको? वर्ल्ड ब्याङ्क चाइनाको यस चाइनाको। लिरा कसको? खै त फेसबुकको के हो पैसा करेन्सीको नाम? फेसबुकको यही लिरा होस्। बिटकोइन कसको? भर्चुअल मुद्रा फेसबुक लिरा चाहिँ फेसबुक नै मरा। ल नेक्स्ट क्वेसन अविरल बग्दछ इन्द्रावती केसँग सम्बन्धित छ? अविरल बग्दछ इन्द्रावती कथा, उपन्यास, त्यसपछि नाटक अनि कविता। उपन्यास। अविरल बग्दछ इन्द्रावती कसको अरे? अविरल बग्दछ इन्द्रावती कसको कृति हो? अविरल बग्दछ इन्द्रावती मनमोहनको हो कि खै कसको? गुड। अविरल बग्दछ इन्द्रावती रमेश विकलको हो। अविरल बग्दछ इन्द्रावती रमेश विकलको हो। आज रमिता छ चाहिँ कसको? अविरल बग्दछ इन्द्रावती त रमेश विकलको भयो। आज रमिता छ, आज रमिता छ। भयो। आज रमिता छ कसको भन्दा आज रमिता छ इन्द्रबहादुर राईको है। इन्द्रबहादुर राई इन्द्रबहादुर राईको। ओके। रुल अफ ल इन्डेक्स 2020 मा सुन है। रुल अफ ल इन्डेक्स 2020 मा नेपालको स्थान कति हो? 61 सर 61। गुड 61 0.53 अङ्क ल्याएर 61 किनभने 2020 फेब्रुअरी 8 मा यो भएको थियो, सार्वजनिक भएको थियो 2008 फेब्रुअरी 28 है, सरी 8 हैन ल 2020 फेब्रुअरी 28 मा। अनि विश्वको अन्तिम स्थानमा रहेको राष्ट्र भनेको भेनेजुला हो है। अनि सार्कमा चाहिँ अन्तिम स्थान रहेको राष्ट्र चाहिँ अफगानिस्तान हो। यो मलाई एउटा कुरो भन्दा रुल अफ ल इन्डेक्स नि कसले प्रकाशन गर्छ? रुल अफ ल इन्डेक्स कसले प्रकाशन गर्छ? जस्तै लाइक भन्न खोजेको के त भन्दा जस्तै भ्रष्टाचार सूचाङ्क कसले प्रकाशन गर्छ भन्दा कसले भन्छ भन त? भ्रष्टाचार सूचाङ्क वर्ल्ड जस्टिस प्रोजेक्ट। भ्रष्टाचार सूचाङ्क ट्रान्सपरेन्सी इन्टरनेसनलले। ट्रान्सपरेन्सी इन्डेक्स भ्रष्टाचार चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले, तर रुल अफ ल इन्डेक्स चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्टले रुल अफ ल इन्डेक्स चाहिँ प्रकाशन गर्छ। रुल अफ ल इन्डेक्स। ओके। संसारमा नि धेरैवटा महामारी भए है। महामारीको इतिहास हेर्ने भने अहिलेसम्म सन् 165 देखिका 2019 कोभिड-19 सम्मका महामारीहरू छन्। संसारमा सबैभन्दा विनाशकारी महामारी चाहिँ कहिले आएको थियो? विनाशकारी महामारी जसमा तिम्रो 20 करोड भन्दा बेसी मान्छे नागरिकको मृत्यु भएको थियो। 20 करोड भन्दा बेसी। इबोला भाइरस त होइन सर? हजुर कोलेराको पालामा हो कि सर? कोलेरा हो कि फ्लू हो कि कोलेरा हो? रसियन फ्लूले त 10 लाख मात्रै मारेको। स्पेनिस फ्लू इबोलाले सर प्लेग हो क्या? प्लेग भन्ने हो यसलाई। ब्ल्याक डेथ पनि भन्छ, बुबोनिक प्लेग भन्छ यसलाई। प्लेग त सबै प्लेगै हुने र है। 165 मा आएको पनि प्लेगै हो। अनि फेरि तिम्रो 542 तिर आएको पनि प्लेग नै हो।
तिम्रो जापानमा आएको पनि जापानी फिभर पनि प्लेग नै हो, तर स्पेसल चाहिँ 1314 देखि 1351 सम्मको ब्ल्याक डेथ बोबनिक प्लेग भन्छ। त्यो बोबनिक प्लेगले चाहिँ 20 करोड नागरिक मारेको थियो, 20 करोड त्यो बेला है, त्यो समयमा 20 करोड। फेरि एकचोटि भनिदिनु न। 20 करोड है त। ब्ल्याक डेथ बोबोनिक प्लेग, ब्ल्याक डेथ बोबोनिक प्लेग भयो, ब्ल्याक डेथ बोबोनिक प्लेग। भयो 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 सर भयो। ल ओके ओके। स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार है, 74 अनुसार स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार पहाडी जिल्लाहरू कतिवटा छन्? 21। फेरि क्वेशन सुन न। 35 सर 35। 35 हो नि। क्वेशन फेरि बुझ न। मलाई त्यो 35 हचुवाका भरमा नभनिकन म एउटा कुरो भन त, स्थानीय कार्य सञ्चालन 2074 मा जिल्लाहरूलाई कति भागमा विभाजन गरेको छ? 74 अनुसार स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार नेपालका जिल्लाहरूलाई कतिवटामा विभाजन गरेको छ? कतिवटा भागमा? 5 भागमा। गुड, 5 भागमा विभाजन गरेको छ। अब 5 भागमा विभाजन गरेको छ भने पहाडी जिल्लामा कतिवटा जिल्ला पर्छन्? 29। 29। गुड, 29। 29 कुन सहित? पहिले 28 थियो, म्याग्दी जोडेपछि कति भयो? 29 भयो है। गुड, म्याग्दी 2075 सालमा म्याग्दीलाई गरेपछि फागुनको कति गते? सर त हिमाल पहाड तराई अनि त्यसपछि अनि काठमाडौँ भ्यालीका 3टा गरेर हो सर? हो, स्थानीय कार्य सञ्चालन भनेको त्यो हो नि त। स्थानीय कार्य सञ्चालन ऐन 2074 अनुसार जिल्लाहरू हिमाली जिल्ला छन्, पहाडी जिल्ला छन्, भित्री मधेसका जिल्ला छन्, तराईका जिल्ला छन्, फेरि काठमाडौँ उपत्यका जिल्ला छन् नि त है। फेरि भनिदिनु पर्यो सर। ल ल भयो। ल हिमाली जिल्ला, पहाडी जिल्ला, भित्री मधेसका जिल्ला, तराईका जिल्ला र काठमाडौँ उपत्यका जिल्ला। काठमाडौँ उपत्यकामा 3, काठमाडौँ उपत्यकामा 3, अनि तराईका जिल्लामा 18। भयो। तराईका जिल्लाहरू 18 अनि भित्री मधेस 7, भित्री मधेसका जिल्ला 7। भित्री मधेस हजुर हिमाली चाहिँ हिमाली जिल्ला भन्दैछु, तलबाट आएँ म। काठमाडौँ उपत्यका अनि तराई अनि भित्री मधेस अनि पहाडमा 29 अनि हिमाली 20। जोड त 77 पुग्नु पर्यो। हिमाली जिल्ला 20, पहाडी 29, पुग्यो सर पुग्यो। भित्रीका 7, तराईका 18, काठमाडौँका 3। तर तपाईँ 2075 सालमा कुन चाहिँ थप गरे भने पहाडमा? भित्री मधेसमा नि, भित्री मधेसको जिल्लाहरू मध्ये नि नवलपरासी जिल्ला छ नि, यो नवलपरासी नवलपुर जिल्ला पर्ने भयो कि परासी जिल्ला पर्ने भयो? परासी नवलपुर। बर्दघाट सुस्तापुर भयो। नवलपुर कि परासी? नवलपुर। नवलपुर। गुड, नवलपुर पर्ने भयो। नवलपुर नै, त्यति नै हो। अरे यसमा जान्नु पर्ने। सर नवलपुर अनि इस्ट हो? बर्दघाट सुस्तापुर भयो, इस्ट। बर्दघाट भन्ने ठाउँबाट सुस्तापुर भयो भनेपछि यता पूर्वतिर इस्ट। सर हजुर, अन्त 2075 सालमा कुन थप गरे भने पहाडीमा तपाईले अघि? 2075 साल फागुन 19 गते म्याग्दी। हिमालीमा चाहिँ थप गरेको। हिमालीमा थप भएको। ए हस् हुन्छ। ल ओके, नेक्स्ट क्वेसन। अब ल है, कुन समुद्रको सिमानाले 3वटा महादेशलाई छुन्छ?
एन्टार्क्टिका फेरि क्वेसन बुझ, कुन समुद्रले हैन अथवा कुन समुद्रको सिमानाले भनौँ न, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ? इन्डियन ओसन हो। कुन ओसन? इन्डियन ओसन। इन्डियन इन्डियन ओसन त होइन। एन्टार्क्टिका हो कि एन्टार्क्टिक हो क्या सर? एटलान्टिक हो कि? ओके होइन, मेरिडियन सी हो, भूमध्य सागर सर भन्छ क्वेसन नि, एकचोटि फेरि भन्नु। कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ? तीनवटा कन्टिनेन्ट होइन सर? कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छुन्छ? अप्सन छ मेरिडियन सी, रेड सी, क्यारेबियन सी, क्यास्पियन सी। माथि महादेश समुद्र भनेको छ, तल अप्सनमा सी भनेको छ। त्यो त पिएससीको नियम नै हो नि, के अरे नियम नै हो नि। है ल, भूमध्य सागर तलका मध्ये कुन संगठन संयुक्त राष्ट्रसङ्घको विस्तृत एजेन्सी होइन? है यो क्वेसन धेरैचोटि सोधेको क्वेसन हो। Which of the following is not स्पेस एजेन्सी अफ युनाइटेड नेसन अर्गनाइजेसन भन्न खोजेको, तलका मध्ये कुन संगठन संयुक्त राष्ट्रसङ्घको विस्तृत एजेन्सी होइन? विश्व व्यापार सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, विश्व मौसम विज्ञान सङ्गठन, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। यहाँ मध्ये कुन चाहिँ होइन? वर्ल्ड ट्रेड अर्गनाइजेसन। गुड, वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठन होइन। सुन है, यो संयुक्त राष्ट्रसङ्घका स्पेस एजेन्सी कतिवटा छन् भन्नु भने नि दुईवटा आन्सर हुन्छ। एउटामा दुईवटा आन्सर भेटिन्छ, एउटा 17 भेटिन्छ, एउटा 15 भेटिन्छ, तर खास आन्सर चाहिँ 15 हो है। स्पेस एजेन्सी कतिवटा छन् संयुक्त राष्ट्रसङ्घका भनेर डाइरेक्ट क्वेसन सोध्यो भने 15वटा छन्, तर बुकहरुमा विभिन्न बुकहरुमा 17 पनि भेटिन्छ है, 17 पनि भेटिन्छ। त्यो 17 होइन 15 हो। ल अब त्यसपछि अब यो संविधान सम्बन्धी क्वेसनको एउटा संविधान सम्बन्धी एउटा म्याच तलका मध्ये कुन चाहिँ सही उत्तर छान्नुहोस् है, तलका मध्ये अथवा जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। ल के छ भने यहाँ एउटा संवैधानिक व्यवस्था एक साइडमा छ, कन्स्टिट्युसनल प्रोभिजन, त्यसपछि अर्को साइडमा छ संविधानको धारा, आर्टिकल अफ कन्स्टिट्युसन छ, अनि एकमा भनेको छ नेपालको वैदेशिक नीति धारा 51, त्यसपछि प्रतिनिधि सभाको गठन धारा 133, त्यसपछि सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 84, त्यसपछि महालेखा परीक्षकको कर्तव्यको अधिकार धारा 241। तर अब यहाँ मध्ये चाहिँ कुन चाहिँ जोडा सही छन् भन्ने क्वेसन भयो। अप्सन आन्सर उसले जोडा मिलाऊ भन्नु माथि, तर लास्टमा चाहिँ आएर जोडा मिलाऊ भन्ने अप्सन दिएन। किन के दियो त भन्दा 1, 2 र 3 मात्र ठिक, 1 र 4 मात्र, र 2 र 3 मात्र, र 1 मात्र भन्ने अप्सन थियो। उसले जोडा मिलाउन दिएन, माथि जोडाको लेभल दियो, तर उसले चाहिँ के गर्यो भन्दा कुन चाहिँ जोडासँग मिल्दो जुल्दो छ, यहाँ कुन चाहिँ सही छन् भन्न मात्रै खोजो। सही छन्। सर्वोच्चको कति छ? सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा 84, धारा 84 भयो। हजुर भाइ। ल अब हेर है, अब कुरो बुझौँ, बिस्तारो बुझौँ, यसमा अलिकति गाह्रै छ यो है। अब धारा 51 मा छ, हेर अब धारा 51 मा यसले के भनेको छ भने यहाँ नेपालको वैदेशिक नीति धारा 51 भनेको छ हो, वैदेशिक नीति सम्बन्धी नै धारा 51 मै छ, कन्फर्म हो। यो मिलो, एक मिलो है, एक मिलो। त्यसपछि प्रतिनिधि सभाको गठन, नेपालको प्रतिनिधि सभा गठन कति धारामा छ? यहाँ धारा 133 लेखेको छ। तिमीहरूले अब प्रतिनिधि सभा गठन कहाँ हेर्ने भने संघीय व्यवस्थापिका भन्नेमा हेर्ने, धारा 8 मा, भाग 8 मा, भाग 8 मा के छ त्यो हेर्ने। भनेपछि तिमीले के बुझ्नु पर्यो भने प्रतिनिधि सभाको गठन धारा 133 मा होइन, धारा 84 मा छ। प्रतिनिधि सभा गठन सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरेको छ भन्नु भने धारा 84। त्यो कारणले यो 133 रङ भयो, उल्टो पाल्टो भयो। त्यो धारा 84 माथि हुनु पर्थ्यो। अनि त्यसपछि सर्वोच्च अदालतको अधिकार क्षेत्र, प्रधान न्यायालयमा हेर, प्रधान न्यायालय
न्यायपालिका सम्बन्धी 133 त्यहाँ जे छ त्यही हेर प्रधान न्यायालयको सम्बन्धी व्यवस्था त्यही उल्टो पाल्टो भएको छ है 133 नै हो सही हो 133 नै हो 133 मै व्यवस्था छ त्यो उल्टो पाल्टो भयो तलको माथि बनाऊ भएपछि तलको माथि माथिको तल बनाएपछि त्यो दुईटा मिल्यो त्यसपछि 4 मा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241 मै छ भनेपछि यहाँ 1 र 4 मात्र ठिक है त ल त्यो तल माथिको उल्टो पाल्टो बनाऊ है 1 र 4 मात्र ठिक 1 र 4 मात्र ठिक सर महालेखा परीक्षक कतिमा अरे महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241 मा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार धारा 241 मा हो है त्यसपछि महालेखा परीक्षक सम्बन्धी व्यवस्था चाहिँ भाग 22 मा छ है फेरि महालेखा अडिट जनरल भन्छ क्या इंग्लिशमा अडिट जनरल को छ अहिले नेपालको अडिट जनरल को छ नेपालको अहिलेको अडिट जनरल भने टङ्क प्रसाद शर्मा हुनुहुन्छ है टङ्क शर्मा ल टङ्क शर्मा हुनुहुन्छ ल ट्याक्क यो क्वेसन है विभिन्न साइन्टिस्ट अनि हरुको अथवा त्यसपछि तिम्रो समाजसेवी हैन अनि त्यसपछि दार्शनिकहरुको जोडा मिलाउँछ म नाम लिन्छु तिनीहरुको जन्म कहाँ भयो प्याट प्याट भन्दै है यो तिमीहरु थाहा पाउँछौ सुक्रातको जन्म कहाँ भयो सुकरातको कहाँ हुन् सुक्रातका सुक्रात एथेन्स गुड्स ग्रीस एथेन्सका मदर टेरेसा कहाँ की हुन् मदर टेरेसा युके मदर टेरेसा अल्बानिया सेवा मात्रै इन्डियामा गरे किन हैन सामाजिक सेवा तर जन्मस्थान अर्मेनिया हो कि अल्बानिया हो सर अल्बानिया अल्बानिया 100% अल्बानिया अर्मेनिया भन्ने छ एउटा कन्ट्री हैन 100% अल्बानिया अनि सिगमन्ड फ्राइड कहाँ हुन् सिगमन्ड फ्राइड मनोविज्ञता क्या फादर अफ साइकोलोजी भनौं न फादर अफ साइकोलोजी मनोविज्ञानका पिता सिगमन्ड फ्राइड कहाँ हुन् जर्मन सिगमन्ड फ्राइड अस्ट्रियाका हुन् है यस्तो कुराहरु जान है अस्ट्रियाका यस्तो सोध्छ यो क्वेशनहरु हामीलाई यो इम्पोर्टेन्ट कुरा हो फेरि अस्ट्रिया अनि कार्ल मार्क्स जर्मन कार्ल मार्क्स कहाँ हुन् भन्दा कार्ल मार्क्स जर्मनीका हुन् जर्मनीका ल थ्यांक यू ल नेपालको तर्फबाट कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटीमा कसले हस्ताक्षर गरेको थियो सीएनबीटी मा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेको थियो कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटी यसलाई सर्टकटमा सीएनबीटी मा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेको थियो फुल फर्म भन्दिनु त कम्प्रिहेन्सिभ न्युक्लियर ब्यान ट्रिटी मा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेको थियो तपाईले सोक्रेट कुन कन्ट्री भन्नुभयो ए सोक्रेट सुकरात भन्नेका ग्रीसको एथेन्स एथेन्स सहर हो सर है ओके भए ल यसमा हस्ताक्षर गर्ने कुन भन्दा डाक्टर प्रकाश चन्द्र लहनी काठमाडौँमा सम्पन्न 4थो बिमस्टेक सम्मेलनले घोषणा पत्रले कतिवटा सहयोगको क्षेत्रलाई पहिचान गरेको छ बिमस्टेकका सहयोगको क्षेत्र कतिवटा छन् बिमस्टेकका सहयोगका क्षेत्रहरू कतिवटा छन् 16 अन्तिम कुन हुन् नीलो अर्थतन्त्र र हरियो पहिले त 14 थियो अहिले 16 भन्यो 16 हुन्छ 16 त 16 100% 16 हो नीलो अर्थतन्त्र अनि अर्को के थप्दै हुन्छ गुड ब्लू इकोनोमी र माउन्टेन इकोनोमी थप जम्मा 16 छन्
पहिले 14 थियो 2 थपेर 16 बनाएको नेपालमा भएको सम्मेलन। ब्लू इकोनोमी र माउन्टेन इकोनोमी है ल ओके। विश्व वन्यजन्तु कोषको स्थापना कहिले भयो? वर्ल्ड वाइल्ड लाइफ फन्ड विश्व वन्यजन्तु कोषको स्थापना कहिले भयो? 1963 1967 1971 1967 फेरि उल्टो 1997 होला। यो यति इम्पोर्टेन्ट क्वेसन हो यो, कुनै नभएर क्या। विश्व वन्यजन्तु कोषको स्थापना कहिले? 50 चोटि सोधेको लोकसेवाले, एकचोटि होइन क्या, 50 चोटि सोधेको क्वेसन, एकचोटि मात्रै होइन यो। हाम्रै सेटमा पनि हेर न, तिमीहरूको नेपाल आर्मी अफिसर क्याडेटको क्वेसनको कुनै सेटमा हेर, यो क्वेसन भेट्छौ तिमीहरूले। सोधेकै क्वेसन, फाइनल क्वेसन भेट्छौ, यो पब्लिक सर्भिस कमिसनको 1961 मा विश्व वन्यजन्तु कोषको स्थापना 1961 मा भएको है। ल नेपालले मेम्बरशिप त्यही हो त नि, त्यस्ता संस्थापक त हुँदैन। 1967 नेपाल चाहिँ सर हेडक्वार्टर जेनेभा स्विजरल्यान्ड है। अनि लोगोमा चाहिँ चिची पाण्डाको चिन्ह हो, अब विभिन्न खाद्यान्न है अथवा तिम्रो तरकारी सम्बन्धी त्यो तरकारी खाद्यान्नहरूमा के पदार्थ कुनमा पाइन्छ भन्ने कुरा हो। तिमीहरूको म नाम लिन्छु, जस्तै मैले नाम लिन्छु भनेको क्याल्सियम केमा पाइन्छ, आयोडिन केमा पाइन्छ, चिल्लो पदार्थ केमा पाइन्छ। म तिमीहरूलाई सर र पहिले यतापट्टिको साइडको नाम भनिदिन्छु। गोलबेडा, भटमास, बन्दागोबी, गहुँ र नुन है। ल ओके। ल 1 नम्बरमा ल फलाम केमा पाइन्छ? गोलबेडामा पाइन्छ कि, भटमासमा पाइन्छ कि, बन्दागोबीमा पाइन्छ कि, गहुँमा पाइन्छ कि, नुनमा पाइन्छ? फलाम बन्दागोबी नुनमा। फलाम आइरन केमा पाइन्छ? आइरन गहुँमा सर, गहुँमा। यस आयोडिन गहुँमा पाइन्छ। आयोडिन त नुनबाट पाउने हो नि। वेट गहुँमा पाइन्छ। गुड। चिल्लो पदार्थ फ्याट केमा पाइन्छ? भटमास। गुड। गोलबेडा भटमास त अटोमेटिक प्रोटिन हैन, भटमास फ्याट। अनि क्याल्सियम केमा पाइन्छ? गोलबेडा, भटमास, बन्दाकोपी, गहुँ र नुन मध्ये बन्दाकोपी नै होला। बन्दाकोपी पाइन्छ। र आयोडिन केमा पाइन्छ? आयोडिन त नुनमा। अब एउटा मात्रै भयो, के अरे गोलबेडा मात्रै अल्टर भयो हैन त। नुनमा त सोडियम हैन। अनि गोलबेडामा चाहिँ के पाइन्छ? भिटामिन के सर? एसिड पाइन्छ नि सर। के एसिड? एसर्बिक एसिड। ठ्याक्कै याद आएन सर एसिड। हैन हामी साथी हो पढ्नु पर्यो हो गतिलो गरी। सोध्ने मोडल त यही हो हेर, ढुक्क हो। फेरि तिम्रो 100% ढुक्क भएर भन्नु, मोडल यही हो। यहाँ भन्दा दोस्रो मोडल हुँदैन। तिमीहरू दिमागमा सेट के गर भने नि, जे पातै नपढ क्या, जे पातै पढेर समय बर्बाद नगर। खतरा जिकेमा कोही पनि हुँदैन, बुझेनौ? चाहिने कुरा चाहिँ पढ क्या, चाहिने कुरा चाहिँ जान, कोर कुरा चाहिँ। अब अहिले तिमीहरूलाई अब यहाँ रोगका नाम मैले अहिले रिकेट्स भने लिएला, त्यसपछि अरू विभिन्न त्यो कुरा थाहा पाउनु परेन। जस्तै अब क्यान्सर रोग पत्ता लगाउने प्रविधिको नाम के हैन? केमोथेरापी केमा गरिन्छ? अब यी तत्त्वहरू, अब आयोडिन, यो त कति कुरा सोधिरहेको छ धेरैचोटि यस्तो कुराहरू हैन। ल ओके। अर्को, हु इज द फादर अफ इलेक्ट्रिसिटी? माइकल फराडे। यस माइकल फराडे, फादर अफ इलेक्ट्रिसिटी भन्यो भने माइकल फराडे। तर कहिलेकाहीँ माइकल फराडे अप्सन आएन भने है, फेरि आयो भने छ खत्रै हो, आयो भने 90% त्यही आन्सर हो। आन्सरै त्यही हो, माइकल फराडे नै हो। तर आएन भने फादर अफ इलेक्ट्रिसिटी भनेर आयो भने आन्सर ओम पनि नबिर्सिनु है, ओम पनि हो है भनेर है। ओम। यदि माइकल फराडे आएको छैन भने फेरि यदि
ओम OHM ओम हैन ओम OHM ओम म त ओएम सोचि ओम यदि है माइकल फ्याराडे अप्सन आएको छैन भने मात्रै फेरि छ भने माइकल फ्याराडे नै हो फेरि ल अब विभिन्न साइन्टिस्टहरुको जोडा मिलाउ छ है कसले कसले के स्थापना गरे भन्ने कुरा हो ओके प्रिन्टिङ प्रेस कसले स्थापना गरेका हुन् प्रिन्टिङ प्रेस चाइनाले हो के रे जस्तो लाग्यो प्रिन्टिङ प्रेस कसले स्थापना गरेको प्रिन्टिङ प्रेस कसले आविष्कार गरेको प्रिन्टिङ प्रेस प्रिन्टिङ प्रेस गुटेनबर्ग हैन गुटेनबर्ग नेपालमा पहिला आएको प्रिन्टिङ प्रेसको नाम के हो भन त गिद्धे प्रेस यस गिद्धे प्रेस 1908 मा गिद्धे जङ्गबहादुर राणाले ल्याए नि त गिद्धे प्रेस यस 1908 को भन्नुभयो तपाईले प्रिन्टिङ प्रेसको ल भयो है प्रिन्टिङ प्रेस गुटेनबर्ग अनि त्यसपछि राडर एलेक्सेन्डर हो कि जस्तो लाग्छ होइन राडर हेनरी हट र क्रिस्चियन हेनरी फोर्ड त कारको मालिक भएर नि कार फोर्ड मालिक एडविन आर्मस्ट्रङ ओके रोबर्ट वाटसन है ल अब यो चाहिँ म भन्दिनँ ट्याट्याक भने टेलिभिजन कसले भन त टेलिभिजन जेएल बोर्ड हैन यस जेएल बेट टेलिफोन त उले ग्राहम बेल अलेक्जेन्डर ग्राहम बेल थ्यांक यू त्यही नै कुरा थ्यांक यू त्यही हो ल ओके अर्को नेक्स्ट क्वेशन स्वतार जाति कुन भाषा परिवार भित्र पर्छन् स्वतार जाति आग्नेय भाषा यस आग्नेय अनि त्यसपछि उ अरे द्रविड झागड झागड नै द्रविड हो क्या है त ल ओके अब नेक्स्ट क्वेसन नेपालका जातिहरू 59 क्षेत्रमा विभाजन गरेको छ 59 मा है भनेको लोपनमुख त्यसपछि थाहा छ नि तिमीलाई सीमान्तकृत अति सीमान्तकृत भनेको छ म अब यहाँ पहिले जातिका नाम भन्छु अनि जातिको नाम लिइसकेपछि मैले लोपनमुख भन्छु फलान जाति लोपनमुख भन्दिने है ल जातिको नामले मैले पहिले चारवटा जातिको नाम एउटा राजी जाति अर्को मैले चेपाङ जाति त्यसपछि अर्को मैले धिमाल जाति लिएँ धिमाल त्यसपछि अर्को जिरेल लिएँ ल के लिएँ अरे एउटा राजी जाति अब चेपाङ जाति त्यसपछि धिमाल जाति त्यसपछि जिरेल जाति अब यी जातिहरूको क्लासिफिकेसनको नाम लिन्छु म कसैलाई लोपनमुख भन्नु पर्यो तिमीहरूले कसैलाई अति सीमान्तकृत भन्नु पर्यो कसैलाई तिमीहरूले सीमान्तकृत भन्नु पर्यो कसैलाई उन्नत समूह भन्नु पर्यो कसैलाई सुविधाबाट वञ्चितसम्म भन्नु पर्यो है त अब के छ अप्सन त्यही अनुसार ल ओके लोपनमुख को भन त अब लोपनमुख राजी हो राजी जिल्लाको बसोबास जिल्ला कहाँ हो राजीको राजीको बसोबास जिल्ला हो राजीको बसोबास जिल्ला भनेको दाङ र सुर्खेत हो है राजीको बसोबास जिल्ला दाङ र सुर्खेत अनि त्यसपछि अति सीमान्तकृत जाति कुन हो यहाँ मध्ये अति सीमान्तकृत हाइली मार्जिनलाइज भन्छ हाइली मार्जिनलाइज को अरे चेपाङ यस चेपाङ गुड चेपाङ हो चेपाङ अति सीमान्तकृत अनि सीमान्तकृत धिमाल गुड धिमाललाई तराईको लिम्बू जाति भनेर पनि चिनिन्छ हैन धिमाल जातिलाई तराईको लिम्बू जाति भनेर पनि चिनिन्छ यो झापा र मोरङ जिल्लामा बसोबास गर्छन् त्यसपछि सुविधाबाट वञ्चित समूह सुविधाबाट वञ्चित जाति जिरेल हैन जिरेलको बसोबास जिल्ला कहाँ हो अरे दोलखा जिरेल र सुरेल दुईटा रेल दोलखा रामेछाप दुईटा स्पेशल दोलखा जिरेल र सुरेल क्या दुईटा रेल छन् त्यहाँ
एउटा जिरेल एउटा रेल भयो, एउटा सुरेल है, दोलखा रामेछाप है त। ल ओके नेक्स्ट क्वेसन, कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? कल्पसूत्रका लेखक तलका मध्ये को हुन्? कल्पसूत्रका फणिनी, पतञ्जलि, रिमुख, भद्रभाउ। कल्पसूत्र कसले लेखेको? भद्रभाउ होला। भद्रभाउ कल्पसूत्रका लेखक को हुन् भनेर सोध्यो भने कल्पसूत्रका लेखक भद्रभाउ हुन् है त। थ्यांक यू, भद्रभाउ हुन्। ल ओके फर्फिङ जलविद्युत आयोजना कुन प्रधानमन्त्रीको पालामा स्थापना भएको हो? चन्द्र शमशेर। चन्द्र शमशेरको पालामा हैन, चन्द्र शमशेरको पालामा धेरै छ। टोपीमा ब्याज लगाउने प्रचलन पनि चन्द्र शमशेरको पालामा, हनुमान ढोका गद्दी बैठक पनि चन्द्र शमशेरकै पालामा, सती प्रथाको अन्त्य गरेको पनि चन्द्र शमशेरले नै हो हैन। त्यसपछि एसएलसी दिने पनि नगद तलब दिने व्यवस्था पनि तिनीले हो। अब एसएलसी सर्वप्रथम एसएलसी पास गर्ने, मेट्रिक पास गर्ने पनि तिनै हुन् हैन। एसएलसी पास गर्ने अनि एसएलसी को पनि तिनै भइहाले। अनि खड्गा निशाना अड्डा राणाहरूलाई एबीसीमा विभाजन गरेका हैन, दासत्व मोचन अन्त्य गरेका तिनै धेरै छन्। भगवानको सेवा। युएनडीपीले नि मानव विकास सूचाङ्क प्रतिवेदन कहिलेबाट सार्वजनिक गर्न थालेको हो? एसडीआई सर। एसडीआई ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ एसडीआई चाहिँ युएनडीपीले प्रकाश गर्छ, युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम। युएनडीपीले प्रतिवेदन प्रकाशन गर्छ। त्यो कहिलेबाट प्रकाशन सुरु गरेको हो? 1948। अझ धेरै तल, अझै नजिक, यतै 1982। ल ओके 1990 ल ओके। सर नेपालको पोजिसन कति छ अहिले? नेपाल अहिले 149। 147 हो सर। एसडीआई रिपोर्ट भनेको तिमीले? हजुर। ल 147, 48, 49 त तीनटा एकै ठाउँमा छन्, त्यही कारणले हो क्या है। ल ओके शान्तिको लागि नि 2018 को नोबेल पुरस्कार कसले जितेको हो? शान्तिको लागि 2018 मा नोबेल प्राइज। अबे अहमद 2018 मा। इथियोपियाको प्रधानमन्त्री के हैन? इराकको र कङ्गो, डेनिस मुकाबेग र नादिया मुराद भन्ने इराक दुईजनाले। डेनिस मुकाबेग र नादिया मुराद इराकले है सेक्सुअल भाइलेन्स सम्बन्धीको काम गरे बापत हो क्या यिनीहरूले पाएको। यो 18 गन सोच्छ र हैन, यसो झुक्याएको त्यहाँ तिमीहरूलाई सोधिरहेको क्वेसन भएर मात्रै हो है। सोध्न नयाँ पनि सोध्न सक्छ नि। अहिले त डब्लुएफपी ले पायो हैन अहिलेको शान्तिको लागि। डब्लुएफपी कहाँ छ यो? डब्लुएफपी को प्रधान कार्यालय इटली अहिले पाएको हो। रोम हैन, इटालीमा छ। इटाली रोम। हजार नदीको प्रान्त भनेर चीनको कुन प्रान्तलाई चिनिन्छ? हजार नदीको प्रान्त भनेर चीनको कुन प्रान्तलाई चिनिन्छ? हजार नदीको प्रान्त भनेर चीनको कुन प्रान्तलाई चिनिन्छ? सिचुवान। यस, सिचुवान प्रान्तलाई चिनिन्छ। गुड, सिचुवान प्रान्तलाई चिनिन्छ। फादर अफ न्युक्लियर केमिस्ट्री भनेर कसलाई चिनिन्छ? फादर अफ न्युक्लियर केमिस्ट्री भन्नाले ओटोवान है, ओटोवान। फादर अफ न्युक्लियर केमिस्ट्री हैन सर? हो।
भाडे सङ्क्रान्ति नेपालको कुन समुदायले मनाउँछन्? भाडे सङ्क्रान्ति नेपालको कुन समुदायले मनाउँछन्? माघे सङ्क्रान्ति कि भाडे सर? माघे होइन, भाडे। माघे त होइन, माघे थारू भइहाल्यो नि, माघे त थारू। भाडे सङ्क्रान्ति नेपालको कुन समुदायले मनाउँछन्? ओके, भाडे सङ्क्रान्ति नेपालको बादी समुदायले मनाउँछन् है त, बादी समुदायले। पाकिस्तानका अहिलेका प्रधानमन्त्री इमरान खानले खोलेको पार्टीको नाम के हो? अहिले उनी प्रधानमन्त्री छन् त्यही पार्टीका। पाकिस्तानका पूर्व क्रिकेटर पनि हुने है, नवनिर्वाचित प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री पनि हुने इमरान खान। पाकिस्तान खोलेको पार्टीको नाम के हो? पाकिस्तान तहरिक-ए-इन्साफ हो, तहरिक-ए-इन्साफ, तहरिक-ए-इन्साफ, तहरिक-ए-इन्साफ है त। नेपालको राष्ट्रिय आर्थिक गणना नि कहिले सार्वजनिक भयो? प्रारम्भिक आर्थिक गणना कहिले सार्वजनिक भयो? प्रथम राष्ट्रिय आर्थिक गणनाको प्रारम्भिक नतिजा कहिले सार्वजनिक भयो? 76 प्रारम्भिक नतिजा सुरुमा। ओके, प्रारम्भिक नतिजा कहिले सार्वजनिक भयो भन्दा 2075 साल भदौको 28 गते। भदौको 28 गते यो प्रारम्भिक नतिजा। प्रारम्भिक नतिजा होइन, नेपालमा कतिवटा सबैभन्दा धेरै आर्थिक उद्योगहरू कहाँ छन् भन्ने कुराहरू क्या यो। जस्तै नेपालमा 47 प्रतिष्ठानको सङ्ख्या कति छ, त्यसपछि प्रतिष्ठानमा संलग्न जनशक्ति कति छ, अनि त्यसपछि प्रतिष्ठानको घनत्व वर्ग किलोमिटर कति छ, नेपालमा प्रतिष्ठानको सङ्ख्या कति छ, यस्तो कुराहरू समाहित गरेको हुन्छ त्यहाँ है। अनि त्यस्ता प्रतिष्ठानमा औसत जनसङ्ख्या कति % भाग लिएका छन् है त। भदौ कति भन्नुभयो? 28 गते प्रारम्भिक नतिजा, भदौ 28 गते। भएन ल। ओजन त कसले पत्ता लगाएका हुन्? ओजन त एमसी फार्मन हो कि के रे सर, कस्तो देख्छ? ओजन त कसले पत्ता लगाएका हुन्? चार्लिस फेब्री हो, जेसी फार्मन। गुड, जेसी फार्मन, गुड, जेसी फार्मन, गुड। ल ओके ल। पटना है, पटना घाँसे भूमि कुन देशमा पर्छ? पटना घाँसे भूमि, पटना घाँसे भूमि क्षेत्र कुन देशमा पर्छ? कुन देशमा पर्छ पटना घाँसे भूमि? श्रीलङ्का, श्रीलङ्कामा पर्छ है। अनि त्यसपछि डाउन्स अस्ट्रेलिया, अस्ट्रेलिया। अनि स्टेट युरोप र एसिया। साइबेरिया र मचुरिया भन्छ, साइबेरिया है। अनि बेल्ट अफ्रिका, बेल्ट अफ्रिका। अनि सेल्वास, सेल्वास घाँसे भूमि, सेल्वास अस्ट्रेलिया। अमेजन र बेसिन, अमेजन है, अमेजन भनेको दक्षिण अमेरिका, अस्ट्रेलिया धेरै छन् त्यहाँ। प्रियरी, सेल्वास, पम्पास होइन, सवाना। यो चाहिँ सवाना चाहिँ 3टा है फेरि, अफ्रिका, एसिया र अस्ट्रेलियाको लागि भन्छ फेरि सवाना चाहिँ। सर भेलभेट नि, भेलभेट 17 वटा कन्ट्रीमा टच गर्छ नि सर। हो, बेल्ट, बेल्ट भनेको दक्षिण अफ्रिका, बेल्ट। स्टेट ओके, अर्को नेक्स्ट क्वेसन। विश्व रक्तदान दिवस कहिले पर्दछ? विश्व रक्तदान दिवस 14 मा हो सर। हो, 14। कुन 14? कुन 14? जुन 14। 14 चाहिँ 14, जुन 14 है, जुन 14 ल।
नेपालको दार्जिलिङ उपनामले चिनिने ठाउँ कुन हो? जुम्ला कुन अरे? जुम्ला हो, नेपाल जुम्ला है। नेपालको मिनी स्विजरल्यान्ड भनेर? जिरी नेपालको बनारस भनेर? रिडी कश्मीर रेडी पाल्पा। रिदिपाल्पा नेपालको माउन्ट फुजी? माछा हैन मनासलु यस, नेपालको माउन्ट फुजी भनेर चिन्ने मनासलु। यो जापानको सबैभन्दा ठुलो पहाड है, संसारमा सबैभन्दा बेसी फोटो खिचेको पहाड पनि हो यो। अरे हाम्रो अहिलेको इन्भाइरोमेन्ट डेको स्लोगन के हो? अर्को नेपालमा कुमारीको पूजा गर्ने चलन कसले चलाए? कुमारीको पूजा गर्ने चलन कुमारीको पूजा गर्ने चलन गुण कामदेव। अनि कुमारीको रथ घुमाउने चलन कसले चलाए? कुमारीको रथ घुमाउने नरेन्द्रदेव। कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल है। अनि नेपालमा सुनको असर्फी कसले प्रचलनमा ल्याएको हो? जयप्रकाश मल्ल हो। सुनको असर्फी स्वर्ण मुद्रा र असर्फी स्वर्ण मुद्रा ल्याउने चाहिँ जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल। ओके, भैरव मन्दिरको निर्माण कसले गरेका हुन्? भैरव मन्दिरको निर्माण काल भैरवको चाहिँ प्रताप मल्ल। मैले सोधेको भैरव मन्दिरको निर्माण काल भैरवको मन्दिरको स्थापना चाहिँ प्रताप मल्ल हुन् है, प्रताप मल्ल। र भैरव मन्दिरको निर्माण गर्ने चाहिँ को हुन् भन्दा भूपतिन्द्र मल्ल हुन्, भूपतिन्द्र मल्ल। ओके, अब सर हाम्रो यो अर्थ डे के अरे इन्भाइरोमेन्ट डे र पिस डेको स्लोगन के छ सर अहिलेको 2020 को? ओके, नेक्स्ट विश्वको प्रथम संविधान कुन देशमा निर्माण भएको? विश्वको प्रथम संविधान कुन देशमा निर्माण भएको? विश्वको प्रथम संविधान कुन देशमा निर्माण भएको? फ्रान्समा? युएसए। विश्वको प्रथम संविधान कुन देशमा निर्माण भएको भन्दा अमेरिकामा। गुड, अमेरिकामा 1789 मा है त, 1789 मा। अनि हामीले नि नेपालको सर्वोच्च अदालतलाई नि अर्को के नामले चिन्छौँ? नेपालको सर्वोच्च अदालतलाई अर्को के नामले चिनिन्छ? उच्च अदालत। के अदालत अरे? उच्च अदालत। यस, अभिलेख अदालत। उच्च अदालत भनेको त अर्कै हाइकोर्ट भइहाल्यो नि। अभिलेख अदालत भनेर चिनिन्छ, अभिलेख अदालत। नेपालको संविधानमा नि अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानमा अनुसूची 5 मा के सम्बन्धी व्यवस्था गरिएको छ? संघको अधिकार, अनुसूची 5 मा प्रदेशको अधिकार, संघको अधिकार, संघको अधिकार सम्बन्धी व्यवस्था गरेको छ। नेपालको संविधान 2019 को अर्को नाम के हो? नेपालको संविधान 2019 को अर्को नाम के हो? रोयल गिफ्ट अफ पिपल। पञ्चायती संविधान, पञ्चायती संविधान है, पञ्चायती संविधान। कठिन परिश्रम बिनाको प्रतिभाको कुनै अर्थ हुँदैन, यो कसको भनाइ हो? कठिन परिश्रम बिनाको प्रतिभाको कुनै अर्थ हुँदैन, कसको भनाइ हो? कठिन परिश्रम बिनाको प्रतिभाको कुनै अर्थ हुँदैन, यो कसको भनाइ हो? सर भनिदिनु पर्यो।
हजुरको मुखमा अब त्यो पनि सर आउट हुनुभएको छ बत्ती सर ट्वेन्टी ट्वेन्टीको स्लोगन चाहिँ टाइम फर नेचर हो है। इन्भाइरोमेन्ट डेको भने इन्भाइरोमेन्ट डेको अनि पिस डेको नि थाहा छ? क्वेसन भन्नु त। पिस डेको स्लोगन के 2020 को शान्ति दिवसको स्लोगन के? शान्ति दिवस भन्नुभयो? हो सेपिङ पिस टुगेदर होला त्यो जस्तो लाग्यो मलाई थीम हो सेपिङ पिस टुगेदर। सेपिङ पिस टुगेदर। यो साथीहरु विश्व महामारी भन्दा अघि के पढाउनु भयो थियो सरले? संसारको यो विश्वको त्यो महामारी भन्नुभएको थियो।